नाच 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 ना Hello and namaste people, it's me your boy Khatri bro is back with another new vlog. आज चाहिँ नि हामी दक्षिण काली जाँदैछौँ म र बुढी मेरो वाइफ हाम्रो बिहे भएको आफ्टर 2 इयर्स पछि हामी बल्ल सँगै घुम्दैछौँ क्या 2 वर्षसम्म कहीँ पनि गएन होइन दुईजना कतै घुम्न पनि गएनौँ केही पनि गरेनौँ बिकज अफ लकडाउन होइन लकडाउनमा बिहे भयो हाम्रो सो लकडाउनमा बिहेको भएको कारणले हामी कतै घुम्न जान नि पाएनौँ एक र दुई भनेको अब त्यसपछि मिलेन क्या अब बुढी ड्युटी गर्न जानु थालिहालेँ यताउता होइन अनि अब आफ्नो पर्सनल कामहरूले गर्दाखेरि म पनि बिजी नै भइरहेको थिएँ त्यही भएर सँगै घुम्न जाने चान्सै पाएको थिएन अब आज चाहिँ कहाँबाट लक्किली मिल्यो होइन फर्स्ट टाइम होइन 2 वर्षपछि फर्स्ट टाइम घुम्दैछ अब मेरो छोरी नै 1 वर्ष हुन लागिसक्यो होइन अहिलेसम्म घुम्न गएको थिएन हामी यस्तै हो ठिकै छ अब आज चाहिँ हामी दक्षिण काली दर्शन गर्न जाँदैछौँ अहिले चाहिँ बिहानको 4:30 भयो मान्छेहरू उठेर मर्निङ वाक हिँड्न थालिसकेका छन् है नुहाएर यसो निस्किदिएको लास्ट चिसो पो हुँदो रहेछ त झन्नै म अझ फेरि यस्तो चिसोमा नि हाफ सर्ट र हाफ टी सर्ट लगाएर म त आउन लागेको थिएँ यति ज्याकेट लगाउँदा त चिसो छ यार अहिले चाहिँ नि अलमोस्ट चोबारतिर पुग्न लाग्यौँ हामी अब लेट्स सी है त जर्नी कस्तो हुन्छ आज फर्स्ट टाइम हो मेरो वाइफसँग हिँडेको खुसी लाग्यो 2 वर्षपछि सँगै हिँडी ल्याएर रहेछ त्यही पनि बिहानको 4:30 बजे बल्ल टाइम मिलाएर हिँडेछु छोरी उठिसकेको थिएँ बिहानै छोरीले फेरि सँगै उठिदिन्छ भने छोरी नउठोस् भनेर चाँडो उठेर हिँड्न खोजेको छोरी हामी सँगसँगै उठेर अहिले चाहिँ ट्यागको ड्याडलाई छोडेर आएको छु छोरी चाँडो गएर चाँडो आउनुपर्छ अब फेरि चाँडो निस्किनु चाहिँ अब आज स्याटरडे होइन स्याटरडे भएर अब पुरै प्याक हुन्छ दक्षिण काली लाइन बुझ्नुपर्ने होला त्यो हुन्छ त्यही भएर चाहिँ चाँडो निस्केको शनिबार भएर अब जस चाँडो अब त्यति साह्रो लाइन चाहिँ नहोस् चाँडो आउनुपर्ने छ यार छोरीले पिराउँछ ओइ छोरीले पिराउँछ फेरि घरमा बुवा आमालाई छोडेर आएको छु छोरी है त्यही भएर ओहो चिसो भएन है चिसो भएन है कस्तो चिसो या त चोबार आइपुग्यो चोबार भन्छ लिएर आउनु पर्थ्यो किन नहुनु यो खोला थियो झन् कम चिसो हुन्छ चाँडो पुगेर चाँडो दर्शन गरेर आउनु पाए हुन्थ्यो अरूभन्दा घरमा छोरीले पिराउँछ भने म त टेन्सन हो अरू त केही पनि छैन अरू त चिल्याक्स हो तर त्यति साह्रो पिराउने छोरी पनि छैन मेरो ज्ञानी नै छेद छैन चाहिँ त्यही पनि यो छोरी भइसकेपछि अलिकति माया चाहिँ नि छुट्टै हुँदो रहेछ क्या आफ्नो सन्तान भने आफ्नै हुन्छ भने जस्तै हुँदो रहेछ क्या अब के गरी के खाइ पिराइ कि भन्ने कुराहरूले चाहिँ नि खाइरहँदो रहेछ क्या यस त्यही भएर चाहिँ अहिले चाँडै निस्किन मन छ त्यहाँ गएर नि होइन अहिले चाहिँ हामी चोबार आइपुग्यो जाडो छ गाइस अब मैले चाहिँ भिडियोजहरू नि फेरि बनाइरहनु चाहिँ पाएको थिएन है धेरै भयो भिडियोहरू बनाउनु नपाएको बाहिर निस्किनै पाएको छैन भिडियो बनाउनलाई जस्ट बिकज अफ सम प्रब्लम्स यस्तै अब भनौँ न केही काममा जिम्मेवारीहरू नै छ सो जिम्मेवारीहरू आएको भएर चाहिँ म घरबाट बाहिर निस्किन पाइरहेको छैन बनाउनलाई भिडियोज बनाउनु चाहिँ रहर त छ मलाई मन नभए होइन बाहिर निस्किन नि मन छ होइन तर धेरै रेस्पोन्सिबिलिटिजहरू आएपछि चाहिँ नि लाइफ चाहिँ नि हल्का मोज मजातिर भन्दा पनि त्यो रेस्पोन्सिबिलिटीले चाहिँ अड्काउँदो रहेछ क्या मोज मजा गर्नै नपाउने रहेछ घुमफिर गर्नै नपाइने आफ्नो यो रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्छ है भन्ने चाहिँ एउटा उत्यो चाहिँ नि बेला बेलामा धड्का दिइरहने रहेछ त्यही भएर म चाहिँ नि यस्तो निस्किन पाइरहेको थिइनँ त्यही भएर भिडियोजहरू बनाउनु पाएको छैन होइन अब सकभर भिडियोजहरू पनि मैले कन्टिन्यू दिने सोचिरहेको छु पेट्रोल पनि छैन होला फेरि बाइकमा तनाव छ बाइकमा पेट्रोल छैन बाइकको पेट्रोल महँगी बढेर त्यस्तै छ 160 रुपियाँ तिरेर हाल्नुपर्ने छ गाइज त्यही भएर तपाईँहरूले मलाई चाहिँ यसो हेल्प गरिदिनु पऱ्यो सब्सक्राइब गरेर लाइक गरेर सेयर गरेर साथीभाइहरूलाई है सो नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गरिदिनु अनि पुरानै हुनुहुन्छ भनेदेखि चाहिँ नि मेरो सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ नि पुरानो आफ्नो साथीभाइहरूलाई
यसो सेयर गरेर सब्सक्राइब गर्न लगाइदिनु अनि बेल आइकन पनि थिचिदिनु होला है त। सो तपाईँले मेरो कुनै पनि भिडियोजहरू मिस गर्नु हुँदैन बेल आइकन थिचिसकेपछि है त। त्यही भएर प्लिज हेल्प मी आउट गाइज, तपाईँहरूकै हेल्प चाहिनेछ। अब ओ ओ ओ ओ बाटो त के हो, अब त्यही हो, नयाँ हो होइन, न्यू कमर्स हो म। सो ट्राइङ माई बेस्ट टु डु। Those would be the best memories. I just wanna let it go for the night. That would be the best therapy. यसका अब कसरी आएको सन्ना हान्दिन्छ गाडीले। सो गाइज म चाहिँ अहिले फर्पिङ चेक पोस्टमा आइपुगेँ है। बाइकमा पुरै उयो ख्यार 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 आवाज आइरहेछ। सर वाट्सअप हजुर दक्षिण काली मन्दिर सोध्ता है मेरेको यसले मलाई चिनाएन रहेछ क्या हो, चिनाइदिउँ क्या हो भनेर क्या होइन। आफ्नो ड्युटी त गर्नु पऱ्यो नि होइन, सही हो। जस आफ्नो ड्युटी निर्वाह गरिरहेछन् होइन, दिन रात नभनिकन। सो ह्याट्स अफ। हो आफ्नो ड्युटी त गर्नु पऱ्यो, जसुकै भयो भने सोध्नु पऱ्यो। म फेरि कुनै ठुलो मान्छे त होइन, त्यही पनि यसो जिस्केर म त भनिदिएको होइन, चिनेन कि क्या हो भनेर होइन। सो ह्याट्स अफ ब्रदर है, सबै नेपाली प्रहरी दाजुभाइहरूलाई पनि ह्याट्स अफ र आफ्नो कर्तव्य निभाइदिइरहनु भएको छ होइन। सो द्याट तपाईँहरूको कारणले हामी सुरक्षित पाराले मजाले सुत्न पाइरहेछौँ राति पनि होइन। अब हिजो आज चाहिँ मेरो घरतिर चोर धेरै बढाएको थियो, यसो मेरो घरतिर नि घुम्दिनु पऱ्यो प्रहरीहरू, प्रहरीज्यू हो नि। अब हिजो आज चोर बिगी भइरहेछ नि घरबाट। फेरि चोर पनि कस्तो चोर आउने हो, बाहिर सुकाएको लुगाहरू चोरेर गइदिन्छ, राखेको चप्पल जुत्ताहरू दिने के चोर आउँछ आएपछि होइन। चोरेपछि अलिक ठुलै चोर्नुपर्छ क्या, ड्याममा बाहिर जिन्दगी बन्ने गरेर त्यो सानोदेखि त्यो चप्पल लुगा चोरेर के काम। भोलि भेटायो भने मान्छेहरूले डङ्काडङ्क बुझ्छ होइन। त्योभन्दा त बरु आँट गरेर आइसकेपछि अलिक ठुलै ब्याङ्कै लुटौँ अथवा ठुलो घरै लुटौँ, त्यस्तो हिसाबले आउनुपर्छ क्या चोरहरू। यदि चोरहरूले हेरेछ भने चोरहरूको लागि है मैले दिएको आइडिया। अनि जस लाइफ गर्नुहोस् न यार, चोर बनिसकेपछि एकचोटि पो चोरी सधैँभरि चोरेर कहिले हुन्छ। चोरिसकेपछि एकचोटि चोरेपछि लाइफ बन्ने हिसाबले चोर क्या होइन। अब उनीहरूलाई नि बाध्यतै भएर चोरे होला, खाना लाउन गाह्रो भएर होइन। अब सरकारले केही गरिदिँदैन, गरिब गरिब नै भए, धनी धनी हुँदै गए नेपाल होइन। के भन्नु त, जस अलिअलि आइडिया पनि दिनु पऱ्यो है चोरहरूलाई। मैले पनि पहिला चोर नै थिएँ भनेर क्या पार्ट अफ जोक्स होइन। सो दक्षिण काली आइपुग्यो बुढी, यो दक्षिण काली। ल वी आर एट द दक्षिण काली। यहाँ टिकट काट्नुपर्छ क्या, टिकट काट्नु पर्दैन त्यो क्या। बाइकसँग टिकट लिन थाल्यो भने त फेरि म चाहिँ थाहै छैन यार यहाँनिर टिकट काट्छ भनेर, फर्स्ट टाइम थाहा भयो हो। अलिक पछाडि जाऊ न है बुढी, तिमी मेरो गर्लफ्रेन्ड होइन नि त यार, मेरो बुढी हो नि। अब गर्लफ्रेन्ड हुन्जेलसम्म पो टाँसिएर बस्यो नि त, बुढी भइसकेपछि नि टाँसिएर बस्ने त हट। गाह्रो छ गाइज, गर्लफ्रेन्ड कहिले भएन जिन्दगीमा, सिधै बुढी भयो। बुढी फेरि टाँसिएर केही छैन है, अब के भन्नु, ठिकै छ। बुढी नै भयो भने बे नै भयो भने हल्का गर्लफ्रेन्ड भाइब्स दिन्छ बुढीले बेला बेलामा, त्यही हो। खास यताबाट गयो नि हुने हो, तर हामी चाहिँ यताबाट जाउँ है, यहाँबाट तल राखिदिउँ बाइक। आइपुग्यो, वी आर एट दक्षिण काली। जय होस् दक्षिण कालीमा। ल यहाँनिर त गाडी न गाडी रहेछ नि त, बाइक राख्नु दिँदैन क्या हो, यहाँनिर राखिदिउँ भनेर आएको छन्। म यति धेरै गाडी छ, वाइल्ड प्याक छ जस्तो छ नि त। फेरि यहाँनिर राख्नु दिँदैन क्या हो, झरा झरा। राख्न दिन चाहिँ पर्ने हो है, पर्न छैन। अलिकति माथि बुढीलाई नझार्न पनि रहेछ, यहाँनिर राख्न पाइहाल्छ नि। मलाई थाहा थियो राख्नु पाइछ भने चाहिँ होइन। अब धेरै पछि आएको, अब के हो नियम चेन्ज भयो कि आएको नि होइन, जेन हुनसक्छ। सो वी आर एट दक्षिण काली गाइस है। सबभन्दा पहिला चाहिँ एक कप चिया खाएर गइदिनु पऱ्यो जस्तो यार है। ल गाइस पहिला चिया खाइदिउँ है।
दिस इज दक्षिण काली। तल हेरिदिउँ त कतिको प्याक छ। यहाँबाट हेर्दा त त्यस्तो ओ लाइन त रहेछ त हौ तनाव छ त हौ। चिया खाएर जाउँ भने चिया नखाइकन जाउँ क्या हो। कहाँ गयो मेरो बुढी? वेयर इज माई वाइफ? ती तल कुरेर बस्यो क्या यार। सोची पो छ त मेरो वाइफ त फेरि माथि आउनु पर्ने। कस्तो सोच होला त यहीँनिर बसिरहेको रहेछ कुरेर मरा थाहै छैन यसलाई केही पनि। ऐसा भी होता है जिन्दगी में। ल ओ ट्याक्सी कहाँबाट आएको हौ? झन्न उडाइदियो त्यो बिहान बिहानै। किन यहाँ बस्यो? यता आउनु पर्दैन? दक्षिण काली पहिलोपटक हो। सो सी इज माई वाइफ गाइज। से हेलो। दक्षिण काली पहिलोपटक आयो अनि यताबाट आउनुपर्छ भने थाहा छैन। ए अहिले बच्चा भइसक्यो। बच्चामा आएर चाहिँ मेरो बुढी बच्चा भइसक्यो अहिले। अनि कहाँ हुन्छ? सो यहाँबाट तलतिर जानुपर्छ है त। भाकलको भाग कति रे ब्रो? भनिदिनु त कति रे? 790। अनि भाकल नगरेको यो चाहिँ भाकल गरेको यो चाहिँ 290। नरिवेलको चाहिँ कति हो नि? हिसाबै नगरी दिए यार ब्रो त त्यो पैसा। अब यति धेरै लगेपछि त अलिक मिलाएर गर न। 50 गर न। 50 रुपिस गर्नु है। 50 गर्नु। 50 कस्तो भ्याउँदैन यार। तपाईँ त प्योर बिजनेसम्यान हो कि यार। मन्दिर बसेर नि यस्तो गर्नुहुन्छ त। ल कति भयो यो र यो दिनु अनि अहिले पैसा दिउँला। अहिले आउँदा आज दिउँ है। उता हेलमेट छ हेलमेट राखिदिनु है ब्रो। यहाँ छ यो। ल लेट्स गो ब्रोदी लेट्स गो। सक्छ बिहे गर्नुको फाइदा यही हो गाइस। खुवा इन द हाउस। यस्तो छ खुवा। लेट्स गो। यहाँबाट चाहिँ नि लाइन छैन तलै होला लाइन। त्यतिखेर सर्छ त लाइन खै अझ भर्खरै आइपुग्यो। लाइन वहाँ छ यार। लाइन बढाइ छ। पछाडि झन् कति धेरै मान्छेहरू भइसक्यो है बुढी। पछाडि मान्छे धेरै भइसक्यो नि त। अहिले चाँडो आउनु पनि रहेछ। यो झन् योभन्दा पनि चाँडो कति आउनु है? आमामा लामखुट्टेले टोक्यो अरे। बुढी राम्रो छ मेरो मै खाइदियो लामखुट्टेले। त्यहाँ राम्रो राम्रो बुढी बनाउनु हुँदैन या राम्रो केटीसँग बिगार्नु हुँदैन। अब आफ्नो बुढीले फ्लट गर्दै बस्नु पऱ्यो नि लाइनमा। अब अर्का छोरीलाई त गर्नु भएन होइन बुढी के हो? खुर्र सर्छ भने कि होइन? सरी है अलिकति सरी। कतिखेर गाह्रो भयो म बोकिदिन्छु। बिहारीको फाइदा हो यो केटा। जति गाह्रो भयो नि बुढीले आफै गर्छ कि त्यहाँ बिहारी म चाहिँ चाँडै समयमा पलाउनु लाग्यो। लाइन छैन हेर उहाँ कहाँ माथि भइसकेको छ। यस बुढीले चिया नखाउँ पहिला लाइन बसौँ भन्ने भएर पालो चाँडै आयो अरे। यस आउनु लाग्यो ल। वी आर अलमोस्ट दियर जाओस् दक्षिण कालीमा। मान्छेहरू कति छन्? मान्छेहरू आउनुभएको छ। यहाँभित्र फोटो खिच्नु दिँदैन होला सायद। आई थिङ्क सो। ठिकै खस्यो यार। त्यस पालो चाँडै आयो है। हामी कति 4:30 मा आएको थियो। 5:30 जतिमा पालो आइसकेको थियो हाम्रो है। 1 घन्टा पनि पालो आयो ल चाँडै। त्यति साह्रो लाइन चाहिँ छैन। लाइन पनि मान्छेहरू चाहिँ झन्डै आएको छन् आउनु चाहिँ। त्यस अब चाँडै भयो। आज सोच्यो भन्दा चाहिँ त्यस्तो साह्रो मान्छेहरू चाहिँ हुँदैन थियो। थोरै नै हुन्थ्यो। हिँड जाउँ अब घरतिर गइन्छ। हल्का चिया खाइदिउँ। लास्ट चिसो हेरेर चाहिँ अहिले चिया खान्दिनँ मलाई मेरो बुढीले। चिया खान्छु भन्दाखेरि नल्या ए अहिले पालो आउँदैन भनेर गर्दै बाटै छिपेर होइन। नयाँ खोल्यो होला थाहा छैन। ल दक्षिण कालीमा हामी चाहिँ नि
बाइक राखेर ठाउँतिर जाँदैछौँ माथि छ बाइक राखेर है माथि भेटौँ भाइ ए मिठो छ जस्तो नि त हेर्दै यार यतातिर बस्यौँ कि क्या हो यहीँ बस्छौँ न त यहाँ बस्ने कि त बस्ने उता बस्यौँ हस् त हस् बुढीले मानिन यता बस्नलाई है यहाँ बस्ने होला पहिला सुरु हाम्रो यो पूजा साधन चाहिँ त्यहाँ राखिदिनु पऱ्यो अनि फ्री भएर खाइदिनु पऱ्यो मिठो छ नि त गाई झर्दै मिठो छ यार मुखा पानी आयो नि त पेट देख्नु भयो कतिको अब हामीले चाहिँ यो सामान यहाँबाट लिएको मेरो हेलमेट पनि यहीँ छ है त्योहरू सबभन्दा पहिला यहाँ राखौँ ओ दाइ ओ ब्रो यो एकछिन यहाँ राख है अहिले आउँछ कसरी हो यो कसरी यो कसरी 250 अनि यो 200 मात्रै राखिदेऊ बुढी चाहिएको नत्र लानु 400 को बटम हाल्नु के बट्टाकै हाल्नु ल ल बट्टामा हालिदिनु ल के तपाईँ पनि ल बिहानको बोनी के बिहादिनु होइन ल गाइज दक्षिणकाली दक्षिणकालीको दर्शन भयो गाइज अब गोइङ होम कसले ए के थाहा त म त्यहाँ किन्छु भने अर्को ठाउँ गएछु त मलाई खै हाम्रो त्यो दिन दाइ होला राखेको थियो है अनि मेरो हेलमेट त्यहाँनिर राखेको थियो सामानहरू सेफसँग थ्याङ्क यू अब घरतिर गइन्छ सो दिस मच फर टुडे गाइज होप यु एन्जॉय द भिडियो सी यु इन नेक्स्ट भिडियो टिल देन टाटा बाई बाई जय नेपाल बाई बाई